अब थर्काउने तर्साउने त त्यो भइहाल्छ, पुलिसको नेचरै हो होइन, त्यो कति कुराहरू त्यति थियो। अब सुरुमा पक्रिने बेलामा चाहिँ अलिकति नराम्रो ढङ्गले चाहिँ अलिक प्रस्तुत भएको थियो कि, ए कस्तो पनि भयो भने अब यसो साइडमा गन यसो समात्ने, ए पोज दिने, ए होइन यसो यसो तर्साउनु खोज्ने के, ए अनि फेरि उहाँहरूले फेरि उहाँ त पुलिसहरू होइन, फेरि उहाँहरूले पनि बिर्सेछ कि हामी पनि खेलाडी हो भनेर, झन्डै झडपै पऱ्यो त्यहाँ, ए हो त्यस्तो पनि भयो। ए अब अरूलाई एक दुईजनालाई त्यो बिहानदेखि त्यो भाइलाई समातेर चाहिँ विकास र उसलाई हाम्रो अञ्जन केसीलाई, अनि म उसलाई थर्काएको जस्तै म आएपछि मलाई पनि त्यसरी थर्काइरहेँ कि, ए अनि त्यहीँ यसो चाहिँ यता को त तँ चाहिँ को भनेर त्यस त्यसरी भएको थियो कि हाम्रो चाहिँ, तँ तर ममा भएको थिएँ। होइन एउटा मान्छे जस्तै जबसम्म साबित हुँदैन तबसम्म गुनेगार होइन नि, हो गुनेगारको कटघरामा पो उभ्याउन सकिन्छ, हो व्यवहार चाहिँ सुरुदेखि नै गुनेगारलाई गरे जस्तै गर्ने, त्यस गुनेगार भए पनि त्यसरी बोल्न पाइँदैन आजको दिनमा, मानव अधिकार छ नि होइन। त्यो उहाँहरू त कस्तो के अब त्यो अब इन्सपेक्टर जस्तो मान्छे यार होइन, अलिक बोल्ने शैली पनि ठिक थिएन कि, त्यसरी बोल्ने गोली ठोक्छु जस्तै गर्ने पुरै अब त्यो समातिराख्ने, अनि के भन्छ घैँटे भर्खर घैँटेलाई मारेको हामीले नै भन्छ कि, ए हामी मैले त म सिधान घैँटे मार्नु कि जोसुकै मार्नु, हामी त्यति खेलाडी हो हामीलाई त्यस्तो तर्साएर काम छैन भनेर भनेको थियो कि, त्यहाँ सुदेश पाण्डे भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो कि, आज डिएसपी समथिङ के छ भित्र चाहिँ अब अब त्यो हिरासत भनेको अब अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै ठाउँ हो, गाह्रो त गाह्रो भयो होला, जे होस् तर त्यो खालको दुर्व्यवहारहरू चाहिँ भएन भन्ने कुरा नै भयो होइन त्यहाँ चाहिँ, त्यस्तो खासै त्यस्तो दुर्व्यवहार चाहिँ भएन त्यहाँ। एउटा चाहिँ कस्तो लाग्यो भने म जस्तो अब त्यो त्यो टाइममा पिरियडमा चाहिँ हामी चाहिँ जुन त्यो उसमा बस्दाखेरि पनि जस्तै हाम्रो यो के हाम्रो पोखरेल हुनुहुन्थ्यो कि हाम्रो एसएसपी साहब हुनुहुन्थ्यो कि, उहाँ चाहिँ अहिले डिआइजी समथिङ के आइजिपीको क्याटेगोरी पनि हुनुहुन्छ होला सायद, उहाँ चाहिँ विश्वराज पोखरेल, ए विश्वराज पोखरेल, उहाँ चाहिँ एकदम राम्रो कि। अनि अरू अरू त्यहाँनिर अब त्यहाँ पनि हुन्छ नि तपाईँको रा त्यहाँ बस्यो ठ्याक्कै राति त अब यस्तो न निन्द्र लाग्छ न भोक लाग्छ खानामा मन लाग्दैन होइन, अनि त्यहाँनिर बसिरहेछ अनि त्यहाँको भित्रकै पनि अब त्यो हुन्छ नि अब त्यहाँ बस्ने अरू अरू चोर फट्टा त्यो अपनकारी के त्यहाँनिर भित्र बसिरहेछ, अनि पछाडि यसरी बसिरहेछ टेन्सन भइरहेछ नि त, एकदम दिमागले काम गरेछ नि के भयो यिनीहरूले के गरेको यस्तो भइरहेछ कि, दिमागले काम गरेछ नि पछाडि ढुक्क ढुक्क कोट्या कोट्या गर्ने कि, अनि त्यसपछि ओ लाज लाग्दैन तँलाई लाज लाग्दैन तँलाई भन्ने क्या, पछाडि हेर्छु को गर्ने एक झापडी गाई त्यसलाई त रिस उठेर कि, अनि यसरी त्यसपछि हट्यो त्यो उता भाग्यो, अनि त्यहाँभित्रको पनि तपाईँको कहानीहरू क्या अब त्यस्तै त्यस्तै सबभन्दा ठुलो अब मर्डरहरू अपनकारीहरू चाहिँ अगाडि बस्ने रहेछ तपाईँको त्यहाँ कि, अनि त्यसपछि हामी गयौँ अब हामी सुरु दिन होइन, अनि त्यो चाहिँ आएपछि त्यहाँको त्यो हेर्ने चाहिँ जुन मेन हुन्छ नि हेर्ने त्यहाँको त्यो सही जस्तो सहीले चाहिँ तपाईँहरू चाहिँ अगाडि सबैभन्दा अगाडि बस्नु भने कि, सबभन्दा अगाडि ल्याएर राखिदियो क्या फर्स्ट दिन चाहिँ, अनि किन रहेछ भने पछि बुझ्दै जाँदाखेरि चाहिँ जो जो चाहिँ सबभन्दा ठुलो अपराधी त्यसलाई चाहिँ सबभन्दा ठुलो क्या ऊदेखि चाहिँ अरू डराउने टाइप हो कि, अनि त्यहाँ अगाडि ल्याएर राख्ने रहेछ कि, अनि त्यो दिन एक दिन बसेँ दुई दिन तिन दिन पछि अनि बल्ल अलिकता त्यो ऊ हुन थाल्यो होइन, त्यसपछि अनि त्यसपछि अनि म त्यहाँबाट उठेँ अनि म चाहिँ एक्लै उता अर्को ठाउँमा गएँ कि, छेउमा गएर एक्लै बसेँ अनि सोचिरह्यौँ हामी के गर्ने कस्तो गर्ने के भएर चाहिँ जस्तो अब त्यो धेरै तनाव थियो कि त्यतिखेर, त्यस्तो त्यस्तो पनि भयो। अनि अब जस्तै त्यो भित्र आउने अब एक दिन त्यो हाम्रो रिटायर हुनुभयो आज दिनमा विक्रम सिंह थापा भन्ने रहेछ कि, उहाँ पनि एउटा जस्तो नेपालको चलेकै मान्छे रहेछ पहिला चाहिँ कडा पर्सनालिटी भएको मान्छे कि, अनि उहाँ डराउने रहेछ उहाँसँग पनि सबैजना, अनि हामी त अब राष्ट्रिय गाना गाइराख्ने मान्छे हामीलाई त त्यस्तो मतलब पनि हुँदैन गाइन्द भनेर त्यो त्यहाँभित्र बेलुका चाहिँ राष्ट्रिय गाना गाउनु लाउने कि, अनि जहिले पनि गाना गाउनु लाउने हामी त गाउने मजाले होइन हात छातीमा हात राखेर, अनि त्यसपछि ऊ आउने कि सर र आउने कहिलेकाहीँ चेकिङ गर्ने बेलामा अपनकारीदेखि लिएर को को हुन्छ नि त्यहाँ झापड हान्ने क्या सबलाई, अनि ट्याटु लाउनु हान्ने मान्छेलाई पनि झापड हान्ने, अनि अञ्जन किसीको चाहिँ ट्याटु थियो कि यहाँ ऊ चाहिँ लाइनमा बस्दा पनि यसरी तानिराख्ने ट्याटु छोप्ने के किन गरेको यस्तो त्यो के भन्छ अहिले त्यो पुष्पा जस्तो कि यस्तो बस्ने क्या पुष्पा मुभी जस्तै, अनि म चाहिँ किन तैँले यस्तो गरेको भने त्यसको ट्याटु रहेछ तर्सिरहेर ट्याटु हुने बित्तिकै झापडा हान्ने रहेछ कि उहाँले चाहिँ, ए अनि ओपनकारी भन्दै सबलाई हिर्काउने रहेछ, अनि त्यसपछि मेरो नि ठाउँमा अगाडि आयो अब म पो टेन्सन के गर्ने गर्ने भने मलाई यस्तो हेर्छ होइन अलिकति होचो थियो कि यत्रो यत्रो थियो, अनि हेर्ने अनि सो हेर्छ अनि म्याच फिक्स गर तिमी भन्ने क्या अरूलाई तँ त भन्ने हाम्रोमा आएर चाहिँ तिमी भन्ने क्या, तिमी भनेपछि त होइन हात त लाउँदैन रहेछ भन्ने बुझ्ने क्या आफूले, तर यस्तो कस्तो पनि सिचुएसन भएको थियो भने यस्तो सबलाई हिर्काउने क्या उहाँ आएर, अनि त्यसपछि अब हाम्रो ठाउँमा आउने अब जस्तै हामी त लडिरहेछौँ गरेको छैनौँ भन्ने नि त, अनि मनमा कस्तो दिमाग राम्रो म पनि फेरि त्यस्तो अब तपाईँको झुक्नु मन नलाग्ने मान्छे दाइ भाइ होइन, मलाई पनि कसैले यतिकै बेका हिर्कायो भने मलाई पनि हात चढ
उठिहाल्ने के अब मलाई अब के गर्ला उसले मलाई हिर्कायो भने मेरो पनि हात उठ्ने हो कि के भने म तनाव भइरहेको छु आफू आफै भित्र तनाव भएछ धन्न आएर केही पनि भनेन त्यस्तो गरेन होइन अनि म्याच फिक्सिङ गर्ने यताउता हामीले गरेको छैनौँ भनेर मुख मुख नलाग मसँग भने क्या उहाँले अनि अब गरेको छैन नि त सर हामीले भनेर भने होइन रिसाएर उता जानुभयो अनि सबैलाई के गरेर अनि फेरि गयो क्या उहाँ त्यस्तो पनि तनाव भएको थियो क्या त्यहाँ भित्र ओहो